अब भोटो त घरमा गएर धुनु भए हुन्छ, जे गर्नुहुन्छ। तपाईँले भोटो धुनु भएको छ कि छैन भन्ने कुरा त संविधानमा त तपाईँ राजेन्द्र महतो होइन अस्ति यही संविधानको शपथ ग्रहण गर्ने, अनि त्यही संविधान बमोजिम तपाईँले शपथ ग्रहण गर्दा यो संविधानको कर्तव्य आदि इत्यादि पालना गर्छु भनेर शपथ ग्रहण गर्नुभयो। त्यही सर्वोच्च अदालतले संविधानले चाहिँ यो पालना गर्ने कुरा मिलेन है भनेपछि अब भोटो धुनु छ, टोपी धुनु छ, घरमै धुनुहोस्। म नै राज्य हुँ, आई एम स्टेट भनेर भन्थ्यो इदी अमीनले। मैले जे गरे पनि हुन्छ भनेर जे भनेको थियो त्यसको नतिजा हो। दृष्टिकोणबाट 2078-221 र 2078-227 प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मान्य राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री तथा मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल नभएको देखाउँदाखेरि उहाँहरूलाई काम कारबाही गर्न नदिनु, मन्त्री परिषद विस्तार गरे असंवैधानिक बनियो। सर्वोच्च अदालतले के भन्यो भने उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू कृष्णगोपाल श्रेष्ठ, वसन्त कुमार नेमाङ र लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो, मन्त्रीहरू खगराज अधिकारी भनेर सबैको नाउँ टोकेर तपाईँहरू असंवैधानिक भनिदियो। केपी शर्मा ओलीले हामी महन्त ठाकुरहरूले भनेको कुरा मान्यो भनेर सरकारमा गएका नहुन्, तर सरकारमा गएर त्यो अब कपडा धुन हो कि शपथ ग्रहण गर्न नभ्याउँदैखेरि नागरिकता अध्यादेश स्टे गरिदियो। अनि होइन, नागरिकता अध्यादेश स्टे गर्ने बित्तिकै यदि उहाँहरूको स्ट्राटेजी थिएन भने राजीनामा गरेर निस्किनु पर्थ्यो नि, निस्किनु भएन। अब सर्वोच्चले आफै त्यहाँबाट पनि निकालिदियो। तपाईँलाई निर्वाचन गर्नलाई मन्त्रीको जुलुस चाहिन्छ भने निर्वाचन आयोगले निर्वाचन गर्छ, राज्य कोषबाट बजेट सजेट आदि इत्यादि जे छ त्यो त संयन्त्रले गर्ने हो नि चुनाव। त्यसो त आइजिपी पनि एउटा हुन्छ नि, होइन, सेनापति पनि एउटा हुन्छ, त सेना त 1 लाख 5 लाख हुन्छन् नि। त्यसकारणले गर्दाखेरि यसले निर्वाचनलाई केही असर पर्ने कुरा होइन। तराईको मागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूलको विषय हो। उनीहरू सन्तुष्टि हुने भयो। नागरिकताको बारेमा इन्डियनहरूको धारणा भयो, तपाईँले अहिले स्टे गरिदिनु भयो, अब निर्वाचनमा जान्छ। अनि भारतको रुचिको विषय संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पनि भारतको रुचिको कुरा भयो। त्यसलाई प्रतिनिधित्व कसले गर्ने? केपी शर्मा ओलीले गर्ने। यस कारणले गर्दाखेरि प्रधान सेनापतिले भन्नुभयो नेपालको पछिल्लो राजनीतिक परिस्थितिले देशको सुरक्षा चुनौतीमा प्रश्न आछ। अब अहिले मन्त्री परिषदै खतम भयो, सुरक्षा चुनौतीमा प्रश्न उठ्यो। सुरक्षा चुनौतीमा प्रश्न उठे पनि सुरक्षा चुनौती जे कुरा भए पनि 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले त भने विदेशी चल खेल्छ, सङ्कट आउन लागेको भनेको थिए। विदेशी चल खेल्छ। 12 बुँदे समझदारी गर्न केपी ओली लगायतका तिमीहरू 5 वटा दिल्लीमा गएका होइनौ भने तिमीहरू चाहिँ चोखा छौ। यस कारणले प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन। यसकारण केपी शर्मा ओलीले त के भन्ने भने मैले त तपाईँहरूसँग सल्लाह गरेँ भने तपाईँहरूलाई मन्त्री पदमा पनि ल्याएकै हुँ, अध्यादेश पनि ल्याएकै हुँ, नागरिकताको कुरा गर्दैकै हुँ, तर अब सर्वोच्चले विधिको शासनले दिएन भन्यो भने अब विधिको शासन मुर्दाबाद भनेर नारा लगाउनु बाहेक अरू के बाँकी राख्यो। यो संविधान निर्माण गर्नुभयो र जसले यो संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको साह्रै ठुलो उपलब्धि र एउटा संसदीय प्रजातन्त्रको नमुनाको संविधान भनेर जे भन्नुभएको थियो, त्यो संविधान अन्तर्गत तपाईँले न्यायपालिकाको स्थापना गर्नुभएको थियो। त्यही न्यायपालिकाले त्यही संविधानको व्याख्या गर्दाखेरि अहिले नेपालको राजनीति चाहिँ छताछुल्ल सडकमा यो बुरी हाल देखिएको हो। र यो कसरी पनि हो भने अस्ति पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि फागुन 23 गते प्रतिनिधि सभा पुनर्स्थापित हुँदाखेरि पनि यही संविधानका प्रणेता हौँ भन्नेहरूले एक थरी लड्डु खाँदै थिए। अर्को दिन फेरि नेकपा एमाले र माओवादी बेग्लै बेग्लै भन्दा फेरि भाङ खाएर धधुरो खाएर लड्दै थिए भने यो संविधान कस्तो बनाएको रहेछ भन्ने कुराको उहाँहरूलाई लेसन हो यो।
र अझै अर्को कुरा के हो भने तपाईले प्रतिनिधि सभा विघटन गरेपछि संविधानको धारा 77 बमोजिम तपाईले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्नु भएन भनेपछि हाम्रो यो उहाँहरूको संविधानको धारा 77 को व्यवस्था के हो भने प्रधानमन्त्री के भयो भने पदमुक्त हुन्छ भनेर व्यवस्था छ। राष्ट्रपति समक्ष राजीनामा दियो भनेदेखि प्रधानमन्त्री पदमुक्त हुन्छ। अब यो भन्यो भने धेरै ठुलो पीडा बोक्नुपर्छ। संविधानको धारा 76 5 बमोजिम प्रधानमन्त्रीको दाबी गर्न जाँदा केपी शर्मा ओलीले म संविधानको धारा 76 3 बमोजिम 76 4 बमोजिम विश्वासको मत लिन सक्दिनँ, मैले प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरेँ भनेर राष्ट्रपतिका निवेदन दिनुभयो। निवेदन दिएको 2 घण्टा भएको छैन, उहाँले चाहिँ होइन फेरि म 153 पाउँछु भन्नुभयो। हैसियतको कुरा गरेको अथवा उहाँहरूको यो नियतको कुरा गरेको। त्यसकारणले गर्दाखेरि अब उहाँले विश्वासको मत प्राप्त गर्न त सक्नु भएन। नसकेपछि के हुने भयो भने संविधानको धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा विश्वासको मत पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएन भनेपछि प्रधानमन्त्री त स्वतः पदमुक्त हुनुभयो। अब त्यसै गरेर अहिले फेरि प्रधानमन्त्रीजीको सिफारिसमा त राष्ट्रपतिले जेठ 8 गते त प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटनै गरिसकेपछि तपाईँ संसद सदस्य हो होइन, केपी शर्मा ओलीजी पनि होइन, शेरबहादुर देउवाजी पनि होइन, अदालतमा विचाराधीन छ, आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था भनेर 77 को 1 को गले निज प्रतिनिधि सभाको सदस्य नरहेमा भनेपछि अब केपी शर्मा ओलीजी संसद सदस्य होइन, किनभने प्रतिनिधि सभा विघटन हो, कुनै हालतमा भन्नै परेन। अब त्यसरी प्रतिनिधि सभा विघटन भएपछि के हुन्छ त भन्ने कुराको बारेमा मन्त्री परिषद के हुन्छ त भन्ने कुरामा उहाँले प्रतिनिधि सभा विघटन गर्दाका अवस्थामा केपी शर्मा ओली, विष्णु पौडेल लगायतका यी 4 जना मान्छे चाहिँ मन्त्री हुनुहुन्थ्यो। उहाँले त जेठ 8 गते पछाडि यिनीहरूलाई मन्त्री बनाउनु भयो। जेठ 8 गते त प्रतिनिधि सभा विघटन भयो नि। प्रतिनिधि सभा विघटन भएपछि तपाईँ संसद सदस्य होइन, तपाईँले कसलाई ल्याएर मन्त्री बनाउनु भयो? किनभने अब यही 77 को 3 ले के भन्यो भने उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा प्रतिनिधि सभा विघटन गरेपछि त प्रधानमन्त्री स्वतः पदमुक्त भयो र उहाँ त अर्को चुनाव गर्नका लागि म त केयरटेकर हुँ भनेपछि उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ भनेपछि तपाईँ आफैले कार्य सञ्चालन गर्न पाउनुहुन्छ, अर्को मन्त्री परिषद विस्तार गर्न कसरी पाउनुहुन्छ? विस्तार नै गलत थियो, गर्न पाउनु नै हुन्न। तपाईँ सोही मन्त्री परिषदले उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा संसद सदस्य नहुने बित्तिकै तपाईँको प्रधानमन्त्रीको पद रिक्त भयो। प्रधानमन्त्रीको पद रिक्त भएपछि अब के गर्ने त भनेपछि अब जतिखेर प्रतिनिधि सभा विघटन भयो त्यतिखेर त म प्रधानमन्त्री त छु भनेपछि म केयरटेकर भएँ। अब मेरो मन्त्री परिषदले काम गर्ने हो, मैले मन्त्री परिषद नयाँ बनाउन पाउँदिनँ, किनभने प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म फेरि तपाईँलाई भन्दैछु म सोही मन्त्री परिषदले सोही त्यसैले काम चलाउनुपर्छ, तपाईँ अर्को ल्याउन पाउनुहुन्न। सर्वोच्चले त्यही भन्यो, अहिले त्यही भनेको त्यही भन्यो र सर्वोच्च अदालतको आदेशमै यो कुरा चाहिँ उल्लेख छ। जस्तो प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न सक्ने भनी
संविधानको कुनै पनि धारामा उल्लेख नभएको र संविधानको धारा 77(3) साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट 2078-221 र 2078-227 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मान्य राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री तथा मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल नभएको देखाउँदाखेरि उहाँहरूलाई काम कारबाही गर्न नदिनु, मन्त्री परिषद विस्तार गरे असंवैधानिक भनियो। त्यसो त अहिले भर्खर भएका राजेन्द्र महतो लगायतका जसपाका नेता सहित मन्त्रीहरू सबै एउटा भोटो नधोइकन गयो भन्ने पनि चर्चा होइन? अब भोटो त घरमा गएर धुनुभए हुन्छ, जे गर्नुहुन्छ। तपाईँले भोटो धुनु भएको छ कि छैन भन्ने कुरा त संविधानमा त तपाईँ राजेन्द्र महतो होइन, अस्ति यही संविधानको शपथ ग्रहण गर्ने अनि त्यही संविधान बमोजिम तपाईँले शपथ ग्रहण गर्दा यो संविधानको कर्तव्य आदि इत्यादि पालना गर्छु भनेर शपथ ग्रहण गर्नुभयो। त्यही सर्वोच्च अदालतले संविधानले चाहिँ यो पालना गर्ने कुरा मिलेन है भनेपछि अब भोटो धुनु छ, टोपी धुनु छ, घरमै धुनुहोस्। यो कुरा त वास्तविक थियो पहिले हो। त्यसैले सर्वोच्च अदालतले के भन्यो भने उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू कृष्णगोपाल श्रेष्ठ, वसन्त कुमार नेमाङ र लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो, मन्त्रीहरू खगराज अधिकारी भनेर सबैको नाउँ टोकेर तपाईँहरू असंवैधानिक भनिदियो। बाँकी रहेको 5 जना मात्रै, 4 जना, 4 जना मात्रै संवैधानिक। 4 जना। अब एमालेको एकल सरकार यही सरकार भएर चुनाव हुन्छ त त्यसो भए? तपाईँलाई निर्वाचन गर्नलाई मन्त्रीको जुलुस चाहिन्छ भने निर्वाचन आयोगले निर्वाचन गर्छ, राज्य कोषबाट बजेट सजेट आदि इत्यादि जे छ त्यो त संयन्त्रले गर्ने हो नि चुनाव। त्यसो त आइजिपी पनि एउटा हुन्छ नि होइन, सेनापति पनि एउटा हुन्छ, त सेना त 1 लाख 5 लाख हुन्छन् नि। त्यसकारणले गर्दाखेरि यसले निर्वाचनलाई केही असर पर्ने कुरा होइन। त्यसो भएदेखि यो कुरा थाहा हुँदा केपियुले किन पहिला विस्तारित गरेर त्यसो भए तपाईँ पनि त गलत बुझ्नुभएको मान्छे किन गरेर झुक्क्याउनु? म नै राज्य हुँ, आई एम स्टेट भनेर भन्थ्यो इदी अमिनले। मैले जे गरे पनि हुन्छ भनेर जे भनेको थियो त्यसको नतिजा हो। यसै कारणले उहाँले अहिले यो पछिल्लो पटक मन्त्री परिषद विस्तारदेखि लगायतका जे जति काम कारबाही गर्नुभयो होला ती कुराहरूमा कहिले पनि मेरो समर्थन रहेन। कहिले पनि गरेन? यो पछिल्लो उसमा कहिले पनि मेरो समर्थन रहेन। तर सुरुमा त साथ दिँदै आउनुभएको थियो नि? होइन, अस्ति पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक छ भनेर प्रतिनिधि सभा विघटन गरेको कुराको हदसम्म मात्र प्रधानमन्त्रीजीको कुरालाई लिएको हो। होइन भनेदेखि अब अहिले संविधानको कुनै धारा कुनै व्यवस्था उल्लेख नगरिकन तपाईँले कसरी मन्त्री परिषद गठन गर्नुहुन्छ? तपाईँ चाहिँ संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्री अनि तपाईँले चाहिँ मलाई संविधानको कुन धारा अन्तर्गत मन्त्री नियुक्ति गर्नुभयो? सर्वोच्च अदालतको अन्तरिम आदेशले त भन्यो। त्यसो भए भर्खरै अब एमाले एउटा विज्ञप्ति निकालेको छ, हजुरलाई पनि थाहा छैन, न्युजमा आइरहेको छ। एमाले के भन्यो भने अदालतको यो आदेशले राजनीतिलाई थप जटिल बनाउँछ भन्न थाल्यो। अब के हुन्छ? 78-2-23 गते नेपालको प्रधान सेनापतिले देशको पछिल्लो अस्थिर राजनीतिक घटनाक्रमले मुलुकको राजनीतिक परिस्थितिले मुलुकमा सुरक्षा चुनौती ल्याउन सक्ने कुरामा सेना सजग छ भनेको थियो। त्यसको 5 दिन बित्दा नबित्दा भूतपूर्व प्रधानमन्त्री 5 जनाले विदेशी शक्ति चलखेल आदि इत्यादि जे लिनुभयो तपाईँहरूले पनि हेर्नु भएको छ। अनि त्यो यो भूतपूर्व 5 वटा प्रधानमन्त्रीहरूको यो गतिविधि वक्तव्य आउँदा नआउँदा हप्ता दिन बित्दा नबित्दाखेरि अहिले सम्पूर्ण मन्त्री परिषद चाहिँ संविधानको प्रतिकूल छ भनिसकेपछि
यो संविधानले अब देशको राजनीतिक स्थिरता थाम्ने रहेछ। त्यसकारणले गर्दा यो संविधान अन्त्यको बाटो हो। यो यसैले नेकपा एमाले जेसुकै लेख्नुहोस्, बिमाले जे लेख्नुहोस्, अर्को पार्टीले जे लेख्नुहोस्, यो संविधान बनाउने तपाईँहरू हो कि होइन भने, अनि यो संविधान अन्तर्गत तपाईँहरूकै मान्छे प्रधानमन्त्री हो कि होइन भने, प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई कसलाई कसलाई मन्त्री बनाउनुहुन्छ, कहिले कहिले मन्त्री परिषद बनाउनुहुन्छ भन्ने कुरा थाहा छैन भने के बनाउनु भएको छ त? पहिला संसद विघटन पछि त सर्वोच्च र प्रधानमन्त्री ओलीको सेटिङ भन्ने कुरा थियो नि, यो त मिथ्या साबित भएन अहिले? मान्छेले त आशंका थियो। म यो मिथ्या साबित भन्दिनँ। यो तपाईँलाई यो रणनीतिक हो भनेर तपाईँ किन भन्नुहुन्न? राजेन्द्र महतोजीसँग मैले नागरिकता अध्यादेश ल्याइदिन्छु, सब नागरिकलाई दिन्छु भनेर यता भने र नागरिकता अध्यादेश ल्याइदिएँ। अनि नागरिकता अध्यादेश चाहिँ असंवैधानिक छ भनेर सर्वोच्चले चाहिँ खारेज गरिदिएपछि त उसँगको भएको कुराबाट पनि मलाई टाढिनु परेन, नागरिकता पनि बाँड्नु परेन नि। गेम हो यो गेम हो। यो स्टार्ट अब जसको दिमाग छ उसले गर्ने कुरा हो यो। यसै कारणले गर्दा अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश पनि त खारेज गर्यो नि त पहिला, योभन्दा अगाडि त बिस्तारै बिस्तारै ल्याइदियो स्टेप नागरिकताको अन्तरिम आदेश खारेज गरे होइन कि अध्यादेशलाई अन्तरिम आदेशले रोक्यो। यसै कारणले गर्दाखेरि तपाईँले संविधान विरुद्ध अध्यादेश लिएर आउनुभयो, त्यसलाई रोकिदियो। तर राजनीतिक रूपले त होइन, केपी शर्मा ओलीले हामी महन्त ठाकुरहरूले भनेको कुरा माने भनेर सरकारमा गएका न हुन्। तर सरकारमा गएर त्यो अब कपडा धुन हो कि शपथ ग्रहण गर्न नभ्याउँदैखेरि नागरिकता अध्यादेश स्टे गरिदियो। अनि होइन, नागरिकता अध्यादेश स्टे गर्ने बित्तिकै यदि उहाँहरूको स्ट्राटेजी थिएन भने राजीनामा गरेर निस्किनु पर्थ्यो नि, निस्किनु भएन। अब सर्वोच्चले आफै त्यहाँबाट पनि निकालिदियो। यसकारण केपी शर्मा ओलीले त के भन्ने भने मैले त तपाईँहरूसँग सल्लाह गरेँ भने तपाईँहरूलाई मन्त्री पदमा पनि ल्याएकै हुँ, अध्यादेश पनि ल्याएकै हुँ, नागरिकताको कुरा गर्दैकै हुँ, तर अब सर्वोच्चले विधिको शासनले दिएन भन्यो भने अब विधिको शासन मुर्दाबाद भनेर नारा लगाउनु बाहेक अरू के बाँकी रह्यो? अध्यक्ष संसद पुनर्स्थापना हुन्छ कि के हुन्छ? यो त रोचक आयो नि त कुराकानी। मेरो हिसाबमा प्रतिनिधि सभा कुनै हालतमा पुनर्स्थापित हुँदैन। किन हुँदैन? योभन्दा अगाडि त भएको थियो नि, अब नहुने कुरा के छ? जनतालाई छनौट पार्दैन न। प्रतिनिधि सभा किन पुनर्स्थापित हुँदैन भने राष्ट्रपतिजीले संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नेलाई प्रधानमन्त्री बनाउँछु भन्यो। केपी ओली 153 लिएर जानुभयो, शेरबहादुर देउवाजी 149 लिएर जानुभयो। एउटा पार्लियामेन्ट हाम्रो 275 को 302 जनाको संसद सदस्य हुन्छ। त्यो 302 जनालाई पुनर्स्थापित गर्ने हो सर्वोच्चले। यस कारणले गर्दाखेरि र फेरि अर्को कुरा के भने अब यति कुरा मैले धेरैचोटि भन्छु, म तपाईँहरूलाई सम्प्रेषण गर्न सक्छु जस्तो लाग्दैन मलाई कहिलेकाहीँ। संविधानको धारा 66(2) के हो भने संविधानको धारा 66(2) को व्यवस्था के हो भने संविधान बमोजिम राष्ट्रपतिले गर्ने काम कार्यवाही, लामो कुरा नगरिकन मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम हुन्छ भने हुन्छ। भनेपछि अब तपाईहरु 2 जना प्रधानमन्त्री हुन सक्ने आधार प्रस्तुत गर्नुस् भन्दाखेरि कुन मन्त्री परिषदले सिफारिस गर्यो विद्यादेवीलाई? किनभने त्यो त राष्ट्रपतिको कार्यकारी अधिकार रहेछ। राष्ट्रपतिको कार्यकारी अधिकार भएकै कारणले उहाँले सर्वोच्चमा के लिखित जवाब दिनुभयो भने राष्ट्रपतिले आफ्नो पदीय हैसियतले गरेको काम कारबाहीमा अदालतमा सवाल जवाफ गर्न पाइँदैन। राष्ट्रपति उपराष्ट्रपतिको सेवा सुविधा अधिकार सम्बन्धी ऐन 2074 को दफा 16 ले भनेपछि मैले मेरो विवेक गरेको बारेमा तपाई
प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र हुँदैन भन्ने को जनताले भन्ने कुरा हो नि अब के हुन्छ त्यसपछि फेरि क्षमा चाहौँ कुरा बुझ्नु पर्का लागि निवेदन गर्छु म जनताले बुझ्ने अजन्ताले बुझ्ने होइन तपाईँको विशुद्ध कार्यकारी अधिकार सर्वोच्च अदालतले तपाईँको विशुद्ध कार्यकारी अधिकारमा प्रवेश गर्नै पाउँदैन भनेको किनभने संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने आधार कहाँ प्रस्तुत गर्नु पर्यो राष्ट्रपतिकोमा तपाईँ राष्ट्रपति म 153 लिएर गएँ उहाँ 149 लिएर जानुभयो 275 को संसद सदस्य भएको पार्लियामेन्टमा उहाँ र मैले तपाईँकोमा ल्याएको सदस्य सङ्ख्या त 302 जना भयो नि अब त्यस्तो पार्लियामेन्ट छ भनेर सर्वोच्चले स्थापित गर्ने यसै कारणले शेरबहादुर देउवाको दाबी पनि झुटो केपी शर्मा ओलीको दाबी पनि झुटो आधार छैन तर र त्यो आधार कसले हेर्ने म राष्ट्रपति मैले हेर्ने किनभने त्यो आधार हेर्नलाई त प्रधानमन्त्रीको सिफारिस भने छैन यस कारणले गर्दाखेरि म 100% विश्वस्त छु यो प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन भनेपछि अब संसद अहिलेको जे अवस्था छ चुनावको कुरा पनि छ अब चुनाव हुन सक्छ चुनाव हुन सक्दैन त्यो आफ्नो ठाउँमा छ अस्तिको दिन 29 मे इन्डियन एक्सप्रेसमा तत्कालीन नेपालका राजदूत भारतीय राजदूत श्याम शरणले आफ्नो उसमा लेख्नुभयो काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् यो सम्पूर्ण कुरा यो रणनीतिक कुरा हो यो अनि तराईको मागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूलको विषय हो उनीहरू सन्तुष्टि हुने भयो नागरिकताको बारेमा इन्डियनहरूको धारणा भयो तपाईँले अहिले स्टे गरिदिनु भयो अब निर्वाचनमा जान्छ अनि भारतको रुचिको विषय संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पनि भारतको रुचिको कुरा भयो त्यसलाई प्रतिनिधित्व कसले गर्ने केपी शर्मा ओलीले गर्ने यस कारणले गर्दाखेरि प्रधान सेनापतिले भन्नुभयो नेपालको पछिल्लो राजनीतिक परिस्थितिले देशको सुरक्षा चुनौतीमा प्रश्न आछ अब अहिले मन्त्री परिषदै खतम भयो सुरक्षा चुनौतीमा प्रश्न उठ्यो सुरक्षा चुनौतीमा प्रश्न उठे पनि सुरक्षा चुनौती जे कुरा भए पनि 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले त भने विदेशी चल खेल्छ सङ्कट आउन लागेको भनेको थिएन विदेशी चल खेल्छ 12 बुँदे समझदारी गर्न केपी ओली लगायतका तिमीहरू 5 वटा दिल्लीमा गएका होइनौ भने तिमीहरू चाहिँ चोखा छौ यस कारणले प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन कुनै हालतमा हुँदैन अब मेरो विश्वास हो हुँदैन हस् थ्याङ्क यू हस् धन्यवाद